समाचार अब विस्तारमा। सर्वोच्च अदालतमा यही मङ्सिर 15 गतेबाट गोला प्रक्रियाबाट पेशी तोकेर मुद्दाको सुनवाई हुने भएको छ। सर्वोच्च अदालतमा आज बसेको न्यायाधीशहरूको पूर्ण बैठकले मङ्सिर 15 गतेबाट गोला प्रक्रियाबाट पेशी तोकेर मुद्दाको सुनवाई गर्ने निर्णय गरेको हो। गोला प्रक्रियाबाट मुद्दाको पेशी तोकी सुनवाई गर्नुपर्ने माग सर्वोच्चका न्यायाधीश र नेपाल बार एसोसिएसनले गर्दै आएका थिए। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशले न्यायाधीशहरूलाई मुद्दाको पेशी तोक्ने अभ्यास हुँदै आएको छ। अब गोला प्रक्रिया लागू भएपछि कुन मुद्दा कुन न्यायाधीशको इजलासमा राख्ने भन्ने कुराको निर्धारण प्रधान न्यायाधीशले नगरी गोला प्रक्रियाबाटै हुनेछ। गोला प्रक्रियाको सम्पूर्ण कार्यविधि तयार भएको र अब सो प्रक्रिया कार्यान्वयनमा लैजान सकिने अवस्था बनेको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। गोला प्रक्रिया लागू गर्नुपर्ने तथा समग्र न्यायपालिकाको सुधार गर्नुपर्ने र त्यसका लागि प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने माग गर्दै नेपाल बार एसोसिएसनले आज पनि विरोधका कार्यक्रम आयोजना गरेको छ। बारको आन्दोलन तथा सर्वोच्च अदालतका न्यायाधीशहरूको पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराप्रतिको असन्तुष्टिका कारण सर्वोच्च अदालतमा मुद्दाका सुनवाई अवरुद्ध भइरहेको छ। अदालतमा बन्दी प्रत्यक्षीकरणका मुद्दा र अन्य केही मुद्दाहरूमा मात्रै सुनवाई हुँदै आइरहेको छ। घरैबाट सुरु गरौँ महिला हिंसा अन्त्य गरौँ भन्ने मूल नाराका साथ आजबाट लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। अभियान अन्तर्गत समाजमा विद्यमान विभिन्न प्रकारका सामाजिक भेदभाव, छुवाछुत, लैङ्गिक हिंसा जस्ता कुप्रथा र कुरीतिका विरुद्ध वडा-वडासम्म सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला हिंसालाई निरुत्साहित गर्नका लागि विभिन्न कानुन बनेका छन्, तर ती कानुनको प्रभावकारी कार्यान्वयन हुन नसकेकोमा राष्ट्रपति विद्यादेवी भण्डारीले चिन्ता व्यक्त गर्नुभएको छ। महिला हिंसा विरुद्ध सचेतना जगाउन सञ्चालन गरिने 16 दिने अभियानका क्रममा सन्देश दिँदै राष्ट्रपति भण्डारीले महिलालाई आर्थिक रूपले आत्मनिर्भर बनाउँदै महिला र पुरुषमा भएको असमान शक्ति संरचनामा परिवर्तन गर्न सकेमा महिला हिंसालाई न्यून गर्न सकिने पनि बताउनुभयो। 16 दिने अभियानको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै पनि खालका हिंसा हुनै नदिने र भइहालेमा अपराधीलाई कडा कारबाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। लैङ्गिक उत्तरदायी शासन पद्धतिलाई सरकारका सबै तहमा संस्थागत गर्दै महिलाहरूलाई राजनीतिक, सामाजिक र आर्थिक रूपमा स्वतन्त्र सक्षम बनाउन सरकार प्रतिबद्ध रहेको छ। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले विद्यालयमा हुने हिंसा विरुद्ध समेत सरकारवालाहरूले कार्यक्रमलाई केन्द्रित गर्नुपर्नेमा जोड दिनुभयो। सबभन्दा पहिला घरभित्रको हिंसालाई समाप्त गर्न सक्यौँ भने राज्य एउटा स्वच्छ राज्य हुन्छ। घरभित्र हिंसा रहेन भने अनि मात्रै राष्ट्र चाहिँ समुद्र हुन सक्छ। महिला हिंसा सम्बन्धी 75% हिंसा घर अथवा नजिकका आफन्तबाट हुने गरेको अवस्थामा न्याय पाउन सुनिश्चित नभएको र घर परिवारसँग सम्बन्ध बिग्रिने डरले अधिकांश हिंसा विरुद्ध महिलाहरूले उजुरी गर्न हिचकिचाउने गरेका छन्। यस अवस्थामा जोखिममा परेकालाई उद्धार, राहत, पुनर्स्थापना तथा मनोसामाजिक परामर्श सेवालाई प्रभावकारी बनाउनुपर्ने आवश्यकता देखिएको छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। यस्तै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत देशका विभिन्न जिल्लाहरूमा चेतनामूलक कार्यक्रम आयोजना गर्ने क्रम सुरु भएको छ। सोही सन्दर्भमा विराटनगरमा प्रभात फेरीको आयोजना गरियो। प्रदेश 1 को सामाजिक विकास मन्त्रालयले आयोजना गरेको र्याली विराटनगरको देवकोटा चोकबाट सुरु भई नगरको विभिन्न भागमा परिक्रमापछि देवकोटा चोकमा नै सम्पन्न भएको थियो। महिला हिंसा न्यूनीकरणका लागि छाउपडी प्रथा, बालविवाह, बहुविवाह जस्ता खराब संस्कार अन्त्य गर्ने कार्यक्रममा विशेष कार्यक्रमहरू ल्याउनु पर्नेमा कैलालीका महिला अधिकार कर्मीहरूले जोड दिएका छन्। जनचेतनाको अभाव र महिला सशक्तिकरण नहुँदा महिलामाथि हिंसा हुने क्रममा उल्लेख्य कमी नआएको उनीहरूको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सुरक्षा निकायको व्यावसायिक दक्षता र क्षमता अभिवृद्धिलाई सरकारले विशेष प्राथमिकता दिएको बताउनु भएको छ। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानद्वारा काठमाडौँमा आयोजित सशस्त्र प्रहरी निरीक्षक
आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले सुरक्षा निकायलाई सबल बनाउन सके मात्रै मुलुक र नागरिकको सुरक्षा हुनेमा जोड दिनुभयो। शान्ति, सुरक्षा, विकास, निर्माण र सुशासनको आधारशिला भएको उल्लेख गर्नुहुँदै उहाँले नागरिकको सुरक्षित जीवन सम्भव बनाउन सबल सुरक्षा प्रबन्ध आवश्यक भएको बताउनुभयो। प्रधानमन्त्री देउवाले राष्ट्र र जनताको सेवामा समर्पित सशस्त्र प्रहरीले पुर्याएको योगदानको प्रशंसा समेत गर्नुभयो। देशमा विधिवत शासन स्थापना गर्ने, संविधानको भावना र बलबन्द जनताका नैसर्गिक अधिकारको संरक्षण गर्ने, भ्रष्टाचारमुक्त समाजको निर्माण गर्ने, भाइचारा र सहअस्तित्व कायम राख्दै सबै जात जाति, भाषा भाषी, लिङ्ग, वर्ण, धर्म, समुदायका सर्वाङ्गीण विकास गर्ने वर्तमान सरकार दृढ सङ्कल्पित छ। यो सङ्कल्पलाई पुरा गर्न यिनै तहका सरकार, सुरक्षा निकायहरू लगायतका राष्ट्रका सम्पूर्ण सरकारी संयन्त्रहरू, गैर सरकारी संस्थाहरू, नागरिक समाज, आम जनता सबैका सामूहिक प्रयास आवश्यक छ। समारोहमा सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिम सम्पन्न गरेका 4 महिला र 54 पुरुष गरी 58 जना सशस्त्र प्रहरी निरीक्षकहरू दीक्षित हुनुभएको छ। समग्र तालिममा उत्कृष्ट हुने प्रहरी निरीक्षकहरूलाई प्रधानमन्त्री देउवाले पुरस्कार समेत प्रदान गर्नुभएको थियो। समाचारहरू बाँकी नै छन्। चितवनमा भोलिबाट सुरु हुने नेकपा एमालेको 10औं महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको आयोजक कमिटीले जनाएको छ। महाधिवेशनको उद्घाटन र बन्द सत्र सञ्चालनका लागि सबै तयारी सकिएको जनाउँदै उद्घाटन सत्रमा करिब 5 लाख मानिस जम्मा हुने एमालेले जनाएको छ। महाधिवेशन उद्घाटनका लागि चितवनको नारायणी नदी किनारमा मञ्च बनाइएको छ। यसैगरी बन्द सत्र पर्यटकीय क्षेत्र सौराहामा गर्ने कार्यक्रम छ। महाधिवेशनमा सहभागिताका लागि पार्टी अध्यक्ष केपी शर्मा ओली र देशभरबाट हजारौं नेता तथा कार्यकर्ताहरू चितवन पुगेका छन्। उद्घाटन कार्यक्रममा करिब 5 लाख कार्यकर्ता र प्रतिनिधि सहभागी गराइने एमालेले बताएको छ। महाधिवेशनको उद्घाटन र बन्द सत्र सञ्चालनका लागि आवश्यक सबै तयारी सकिएको महाधिवेशन प्रचार विभागका प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। एमालेको महाधिवेशनलाई प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सम्बोधन गर्नुहुने भएको छ। नेपाली कांग्रेसले आसन्न 14औं महाधिवेशन अन्तर्गत आजसम्म 32 जिल्लामा जिल्ला अधिवेशन सम्पन्न गरेको छ। बाँकी जिल्लामा पूर्व निर्धारित कार्यतालिका अनुसार भोलिदेखि जिल्ला अधिवेशन प्रारम्भ हुने कांग्रेसको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। एक मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका 35 जिल्लामध्ये रसुवा बाहेक सबैमा पार्टीको जिल्ला अधिवेशन भएको र परिणाम आउने क्रममा रहेको समितिले जनाएको छ। यसैगरी 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये हाल 122 निर्वाचन क्षेत्रमा क्षेत्रीय अधिवेशन भएको र बाँकीमा अधिवेशन हुने क्रममा रहेको पनि समितिले जनाएको छ। अधिवेशन प्रारम्भ भएका केही जिल्लामा मतदान भई परिणाम प्राप्त भइसकेको छ। त्यस्तै केही जिल्लामा मनोनयन गरी मतदान भइरहेको छ भने केहीमा सर्वसम्मतिको प्रयास भइरहेको छ। प्रतिनिधि सभा क्षेत्रीय अधिवेशनबाट पार्टीको केन्द्रीय नेतृत्व चयन गर्ने महाधिवेशन प्रतिनिधि निर्वाचित हुनेछन्। हालको विधान अनुसार प्रत्येक निर्वाचन क्षेत्रबाट कम्तीमा 25 जना र बढीमा 27 जनाका दरले महाधिवेशन प्रतिनिधि चयन हुने व्यवस्था छ। हाल प्रारम्भ भइसकेका 122 निर्वाचन क्षेत्रबाट 3000 बढी महाधिवेशन प्रतिनिधि चयन भइसकेका छन्। 14औं महाधिवेशनका लागि गत भदौ 18 गतेदेखि वडा स्तरीय अधिवेशन प्रारम्भ गरेको कांग्रेसले त्यसै त अधिकांश जिल्लामा पालिका स्तरको अधिवेशन र प्रदेशसभा क्षेत्रीय अधिवेशन सम्पन्न गरिसकेको छ। कांग्रेसको पछिल्लो संशोधित अधिवेशन कार्यतालिका अनुसार प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय अधिवेशन एक क्षेत्र मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन मङ्सिर 6 गतेका लागि निर्धारण गरिएको थियो। त्यसैगरी एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लाको जिल्ला अधिवेशन मङ्सिर 10 गते शुक्रबार हुँदैछ भने प्रदेश अधिवेशन मङ्सिर 16 र 17 गते गर्ने कार्यतालिका छ। कांग्रेसको 14औं महाधिवेशन यही मङ्सिर 24 देखि 26 गतेसम्म काठमाडौँमा हुने कार्यक्रम छ। क्रियाशील सदस्यताको विवादका कारण महाधिवेशनको निर्धारित जिल्ला अधिवेशनहरू क्षेत्रीय अधिवेशनहरू केही ढिलाइ भएको हो।
निर्वाचन आयोगले राजनैतिक दलको आय र व्ययको लेखा राख्ने ढाँचा स्वीकृत गरेको छ। राजनैतिक दलले गर्ने आम्दानी र खर्चलाई विभिन्न शीर्षकमा वर्गीकरण गरी आम्दानी र खर्चको लेखाङ्कन तथा प्रतिवेदनको लागि 8वटा फारमको ढाँचा तोकिएको छ। लेखा राख्नका लागि सम्बन्धित फारममा नै फारम भर्ने निर्देशिका समेत व्यवस्था गरिएको निर्वाचन आयोगका सहसचिव शालिग्राम शर्माले जानकारी दिनुभयो। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 40 मा राजनैतिक दलले आफ्नो आय र व्ययको वास्तविक हिसाब किताब देखिने गरी लेखा राख्नुपर्ने उल्लेख छ। दलले राख्ने लेखाको ढाँचा आयोगले तोक्ने व्यवस्था रहेको छ। सबै राजनैतिक दलहरूलाई तथा सम्बन्धित विज्ञसँग सुझाव संकलन गरी प्राप्त सुझाव समावेश गरी दलको आय र व्ययको लेखाको ढाँचा तोकिएको जानकारी दिएको छ। उक्त नयाँ व्यवस्थाले राजनैतिक दलको आर्थिक कारोबार व्यवस्थित, पारदर्शी र एकरूपता हुने आयोगले विश्वास लिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकका सेवाका लागि स्थापना भएका सरकारी निकायमा आर्थिक अनुशासनमा कमी हुन थालेको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। आज काठमाडौँमा महालेखा परीक्षकको कार्यालय भवन उद्घाटन गर्नुहुँदै राष्ट्रपति भण्डारीले आर्थिक अनुशासन कायम राख्ने काममा महालेखाको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले आर्थिक अनुशासन पालना गर्ने महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्न संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहको उत्तिकै भूमिका रहने पनि स्पष्ट पार्नुभयो। प्रत्येक वर्ष बेरोजगारी बढ्नु चुनौतीको विषय रहेको उल्लेख गर्नुहुँदै राष्ट्रपति भण्डारीले त्यसको कसरी फर्च्यौट गर्ने भन्ने सवालको जवाफ खोज्नुपर्नेमा जोड दिनुभयो। नागरिकले थोपा गरेर जम्मा गरेको अर्थको सही सदुपयोग भयो कि भएन भन्ने हेर्ने दायित्व पूरा गर्न महालेखालाई राष्ट्रपतिले आग्रह गर्नुभयो। कसरी विगतको बेरोजगारी फर्च्यौट गर्ने र कसरी आगामी दिनमा यसलाई पूर्ण नियन्त्रण गर्ने, यी सवालहरूको जवाफ त खोज्नै पर्दछ। साथै आर्थिक अनुशासन कायम हुन नसक्दा मुलुकले बेहोर्न बाध्य हुनु परेको परिणामको समेत परीक्षण तथा मूल्याङ्कन कसरी गर्न सकिन्छ भन्ने विषयमा गम्भीर ध्यान पुर्याउनु पर्दछ भन्ने मलाई लाग्दछ। महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले वर्षेनी बेरोजगारी बढ्दै गएको र हाल 6 खर्ब 76 अर्ब बेरोजगारी पुगेको तथ्याङ्क प्रस्तुत गर्नुभयो। आधार र वातावरणसँग आफ्नो कार्यालयको भौतिक पूर्वाधार र कार्यवातावरण तुलना गर्दा कतिपय अवस्थामा हिंताबोध भई कार्यक्षमतामा समेत कमी आएको छ। यो भवन निर्माण भएपछि आजैदेखि यहाँका सबै कर्मचारीको शिर र मनोबल उच्च भएको छ। 2072 को भूकम्पले बबरमहल स्थित भवनमा क्षति पुगेर प्रयोग गर्न नसकिने भएपछि अनामनगरमा नयाँ भवन निर्माण गरिएको हो। बबरमहलको भवन क्षतिग्रस्त भएपछि केही कोठा मात्रै प्रयोग गरेर पुलचोक, ताहासल, अनामनगर र दिल्ली बजारमा भवन भाडामा लिई कार्यालय सञ्चालन गरिएको थियो। नयाँ निर्मित भवनमा परम्परागत र आधुनिक दुवै ढाँचालाई प्रयोग गरिएको छ। नयाँ भवनमा लेखा परीक्षणका फाइल व्यवस्थापनका लागि एकीकृत कक्ष समेत व्यवस्थापन गरिएको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। 53 ग्रेड को सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेंथ का साथ जसले हुन्छ निर्माण अझ धेरै बलियो। Now available in a large pack with a great introductory offer. Live on. Good hair day every day. उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, पकाउँदा रमाइलो, खाँदा स्वादिलो। ज्ञान चक्की आटा हेयर दुगर समूहको उत्कृष्ट उत्पादन। उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनिला। विश्रामपछि अब बाँकी समाचार। नेपाललाई संयुक्त राष्ट्रसङ्घको महासभाले आगामी सन् 2026 सम्ममा अल्प विकसित राष्ट्रबाट मध्यम स्तरको विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने सम्बन्धी प्रस्तावलाई अनुमोदन गरेको छ। अनुमोदनका लागि राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदले महासभामा पेश गरेको प्रस्ताव महासभाले पारित गरेको हो। नेपालको स्तरोन्नति सम्बन्धी प्रस्तावलाई 5 वर्षको तयारी अवधिसहित अनुमोदन गरिएको संयुक्त राष्ट्रसङ्घका लागि नेपाली स्थायी नियोग प्रमुख अमृत राईले जानकारी दिनुभयो। नेपाल सरकारले स्तरोन्नति सम्बन्धी रणनीति तर्जुमा समेत गरिसकेको र अबको 5 वर्षभित्र अर्थतन्त्रको संरचना तयार पार्नुपर्ने दायित्व रहेको उहाँले बताउनुभयो। राष्ट्रसङ्घले नेपाललाई अल्प विकसित देशहरूको सूचीमा राखेको 50 वर्षपछि विकासशील देशमा स्तरोन्नति गरेको छ। विकासका विभिन्न मापदण्डका आधारमा राष्ट्रसङ्घले नेपाललाई
सन् 1971 अल्पविकसित देशको रूपमा सूचीकृत गरेको थियो। नेपालले विश्व मानचित्रमा आफूलाई विकासशील देशको सूचीमा सूचीकृत गर्न सफल हुनु नेपालका लागि प्रतिष्ठाको विषय भएको जानकारहरूले बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले कम्युनिस्ट आन्दोलनबाट पतन भएका कारण आफूहरूले विद्रोह गरेको बताउनु भएको छ। समाजवादी प्रेस संगठन सुर्खेतले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले एमाले विकृति, विसङ्गति, व्यक्तिवाद र गुटबन्दीमा लिप्त भएकोले आन्दोलन रक्षाका लागि विद्रोह गर्नु परेको बताउनु भयो। तत्काल कुनै पार्टीसँग एकता नहुने र पार्टी संगठन निर्माणलाई पहिलो प्राथमिकतामा राख्ने उहाँले बताउनु भयो। चरम व्यक्तिवाद छ, त्यहाँ अहङ्कारवाद छ, त्यहाँ गुटवाद छ, त्यहाँ निरङ्कुश प्रवृत्ति छ र त्यहाँ भएका मान्छेहरू छटपट गरिरहेका छन्। विभिन्न देशहरूमा हालै भएका विपदका घटनामा सिकिएका पाठ अनुभवबारे छलफल गरी सुरक्षित तथा मर्यादित आवासको सुनिश्चितता गर्ने उद्देश्यले आवास तथा बस्ती सम्बन्धी क्षेत्रीय सिकाइ एवं सहकार्य सुरु गरिएको छ। एसिया सेन्टर फोरमको वार्षिक सम्मेलन 2021 अन्तर्गत आयोजित कार्यक्रमको ललितपुरमा उद्घाटन गर्नुहुँदै शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले जनता आवास कार्यक्रम अन्तर्गत सरकारले भौगोलिक विकटता भएका ठाउँमा बसोबास गर्दै आएकाहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने योजना बनाएको बताउनुहुँदै नागरिकको हकका रूपमा रहेको सुरक्षित वासस्थानका लागि सरकार गम्भीर रहेको बताउनुभयो। संविधानले राज्यको सन्तुलित र समावेशी विकासको परिकल्पना गर्दै संविधान प्रदत्त नागरिकको मौलिक हक अन्तर्गतको आवासको हकलाई सम्बन्धी व्यवस्था गरेको छ। आवासको हकको कानुन बनाएरै यसलाई कार्यान्वयनको अवस्थामा लगेको छ। यसको कार्यान्वयनका लागि नेपाल सरकारले आवासको अधिकार सम्बन्धी ऐन तर्जुमा गरी आर्थिक रूपले विकर्ण, दलित, मुसलमान र अन्य लक्षित समुदायका लागि सुरक्षित नागरिक आवास कार्यक्रम, जनता आवास कार्यक्रम तथा एकीकृत बस्ती विकास कार्यक्रमहरूका लगायतका कार्यक्रमहरू सञ्चालनमा ल्याइसकेको छ। 3 दिनसम्म सञ्चालन हुने उक्त कार्यक्रममा एसिया प्रशान्त क्षेत्रका आवाससँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट 18 देशका सरकारी तथा गैर सरकारी संस्था, निजी क्षेत्र, विकास साझेदार र आवास क्षेत्रमा कटिबद्ध व्यक्तिहरू गरी 150 जना प्रत्यक्ष सहभागी रहेका छन्। भर्चुअल रूपमा समेत सञ्चालन गरिएको सम्मेलनले आवास सम्बन्धी कार्य गर्ने सङ्घ संस्था तथा सरकारी निकायबीच प्रभावकारी समन्वय प्रवर्धन गर्नका लागि राष्ट्रिय आवास मञ्चको स्थापना गर्न प्रोत्साहित गर्ने अपेक्षा गरिएको छ। पछिल्लो 24 घण्टामा देशभर 308 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा गरिएको 8909 जनाको पीसीआर एन्टिजेन परीक्षणका क्रममा 308 जनामा संक्रमण देखिएको हो। 24 घण्टामा देशभर 298 जना भने संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा नै 3 जनाको संक्रमणकै कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। देशभर 7349 जना भने सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो समय कोरोना लगायत अन्य रोग पनि निको हुने भन्दै मानिसहरूमा जथाभावी एन्टिबायोटिक औषधिको प्रयोग गरेको पाइएकाले त्यसो नगर्न स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ। कस्तो अवस्थामा कसरी औषधि प्रयोग गर्ने त हेरौं आजको कोरोना केयर। पछिल्लो समय एन्टिबायोटिक औषधिको अनुचित र अत्याधिक प्रयोग हुन थालेको छ, जसले गर्दा मानिसहरूलाई दीर्घकालीन असर गर्ने भन्दै चिकित्सकको सल्लाह बिना औषधि प्रयोग नगर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुझाएको छ। कोरोनाको लक्षण देखिँदा पनि परीक्षण नगरी चिकित्सकको सल्लाह बिना औषधि प्रयोग गरेको पाइएकोले त्यसो नगर्न विज्ञहरूले सुझाव दिएका छन्। यस्ता औषधिको अवांछित प्रयोग हुँदा लक्षित सूक्ष्म जीवले प्रतिरोध क्षमता विकास गर्ने र तिनले गराउने रोग निको हुने तथा बिरामीको मृत्यु पनि हुन सक्ने विज्ञहरूले बताएका छन्। यो संक्रमणमा प्रयोग गरिने विभिन्न खालका चाहिँ एन्टिमाइक्रोबियल औषधिहरूको जथाभावी प्रयोग, चाहे त्यो मानिसमा होस् चाहे चाहिँ पशुपक्षीमा होस्, यी कारणहरूले गर्दाखेरि सूक्ष्म जीवाणुहरू जस्तै चाहिँ ब्याक्टेरिया, भाइरस, फङ्गी, परजीवी यिनीहरूले औषधिप्रतिको चाहिँ विरोध गर्ने अथवा चाहिँ रेजिस्टेन्स गर्ने शक्ति चाहिँ क्षमता विकास गरेको कारणले यो विश्वव्यापी चाहिँ समस्याको रूपमा चाहिँ आइरहेको छ। र यसले गर्दाखेरि जुन
उपचार पद्धति हो, सङ्क्रमणको उपचार पद्धति हो, त्यो उपचार पद्धतिमा पनि यसले चाहिँ ठुलो चाहिँ नकारात्मक चाहिँ प्रभाव चाहिँ पारिरहेको चाहिँ देखिएको चाहिँ छ। र यस वर्षको यो एन्टिमाइक्रोबियल सचेतना सप्ताहको चाहिँ मूल विषय सचेतना फैलाउँदै प्रतिरोध रोकौँ भन्ने रहेको छ भने मूल नारा एन्टिमाइक्रोबियल्स औषधिहरूको प्रयोग सावधानीपूर्वक गरौँ भन्ने चाहिँ यसको मूल नारा चाहिँ रहेको छ। चिकित्सकको सल्लाह बिना नै बिरामीले आफै वा औषधि पसलबाट किनेर एन्टिमाइक्रोबियल औषधि प्रयोग गर्दा टाइफाइड र औलो जस्ता रोग लाग्दा पनि बिरामीको उपचार गर्न कठिन हुने गरेको अनुभव चिकित्सकहरू सुनाउँछन्। ब्याक्टेरियाबाट हुने संक्रमणलाई कुनै पनि औषधिले काम नगर्ने वा कोभिडकै बिरामीलाई पनि उपचार गर्दा औषधिले काम नगरेका थुप्रै घटनाहरू देखिने गरेका कारण सावधानी अपनाउन आग्रह गरिएको छ। एक स्वास्थ्य अवधारणा मार्फत एन्टिमाइक्रोबियल रेजिस्टेन्स एक विश्वव्यापी चाहिँ समस्या हो भन्ने चाहिँ पहिचान गरी यसको रोकथाम र नियन्त्रणको लागि मानव स्वास्थ्य, पशु स्वास्थ्य, खाद्य तथा वातावरणको क्षेत्रलाई चाहिँ संलग्न गराउने र त्यस्तै एन्टिमाइक्रोबियल रेजिस्टेन्ससँग जुझ्नको लागि चाहिँ व्यक्ति, सरकार, नागरिक समाज, स्वास्थ्य कर्मीहरू, पशु स्वास्थ्य कर्मी, वातावरण विज्ञहरू र कृषि विज्ञहरू, खाद्य विज्ञहरू, सञ्चारकर्मीहरूको चाहिँ भूमिकालाई चाहिँ पहिचान गर्ने र उहाँहरूलाई चाहिँ प्रवर्धन गर्ने यसको चाहिँ मुख्य उद्देश्य रहेको छ। र यसको साथै सम्बन्धित सबै क्षेत्रहरूबाट एन्टिमाइक्रोबियल औषधिहरूको समुचित प्रयोगको लागि व्यवहारमा चाहिँ परिवर्तन ल्याउने र यो सानो प्रयासले पनि चाहिँ धेरै ठुलो चाहिँ परिवर्तन ल्याउन सक्छ भन्ने यो सन्देश प्रवाह गर्नु नै यो विश्व एन्टिमाइक्रोबियल सचेतना सप्ताहको चाहिँ मुख्य चाहिँ उद्देश्य रहेको छ। यो एन्टिमाइक्रोबियल जुन औषधिहरू छ यो औषधिको चाहिँ जथाभावी चाहिँ प्रयोगले हामीमा चाहिँ जुन सङ्क्रमणलाई चाहिँ उपचार गर्ने जुन चाहिँ क्षमता हो त्यो क्षमता पनि कमजोरी भएर चाहिँ गइरहेको अवस्था छ। त्यसकारण चाहिँ यो मार्फत हामीले चाहिँ एउटा सन्देश के दिन खोजिरहेछौँ भने यस्ता चाहिँ मतलब एन्टिमाइक्रोबियल औषधिहरू हरेक क्षेत्रबाट हरेक व्यक्तिले चाहिँ चाहे चाहिँ व्यक्ति हुन्, चाहे चाहिँ किसान हुन्, चाहे चाहिँ जोसुकैले पनि यसलाई सावधानीपूर्वक चाहिँ प्रयोग गरौँ। कोरोना निको हुन्छ भन्दै कतिपयले अनावश्यक औषधि सिफारिस गर्ने गरेको भन्दै चिकित्सकको सल्लाहमा मात्र औषधि सेवन गर्न सर्वसाधारणलाई भनिएको छ। ब्याक्टेरिया, भाइरल र ढुसी जस्ता सूक्ष्म जीव विरुद्ध प्रयोग गरिने एन्टिबायोटिक, एन्टिभाइरल, एन्टिफङ्गल औषधिलाई एन्टिमाइक्रोबियल भनिन्छ। यस्ता औषधिको अवांछित प्रयोग हुँदा लक्षित सूक्ष्म जीवले प्रतिरोध क्षमता विकास गर्ने र तिनले गराउने रोग निको नहुने तथा बिरामीको मृत्यु पनि हुन सक्ने चिकित्सकहरूले बताएका छन्। एन्टिबायोटिक रेजिस्टेन्स जनस्वास्थ्य मात्रै होइन पशु स्वास्थ्यदेखि लिएर प्राकृतिक रूपमा हरेक कुरामा असर पर्ने हुनाले सावधानी अपनाउन आग्रह गरिएको छ। आफूलाई कुनै किसिमको अस्वस्थता भएमा चिकित्सकसँगको परामर्श र आवश्यकता अनुसार प्रयोगशाला परीक्षणपछि मात्र उपयुक्त औषधि सेवन गर्नुपर्छ। जथाभावी औषधि सेवन गर्दा स्वास्थ्यमा असर परि अकालमै ज्यान जान सक्ने भएकाले विशेषज्ञहरूको परामर्श अनिवार्य लिनुपर्छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। मङ्सिर 15बाट सर्वोच्च अदालतमा मुद्दाको पेशी, गोला प्रक्रियाबाट तोकिने, गोला प्रक्रिया कार्यान्वयनमा ल्याउने सर्वोच्चको पूर्ण बैठकको निर्णय। घरैबाट सुरु गरौं महिला हिंसा अन्त्य गरौं भन्ने नाराका साथ लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु। अभियान अन्तर्गत वडासम्म चेतनामूलक कार्यक्रम गरिने। देशमा सुशासन कायम राख्न सबैको प्रयास आवश्यक रहेकोमा प्रधानमन्त्रीको जोड। सुरक्षा निकायको दक्षता र क्षमता बढाउन प्राथमिकता दिइने भनाई। नेपाल विश्व मानचित्रमा अल्प विकसित राष्ट्रबाट मध्यम स्तरको विकासशील राष्ट्रमा स्तरोन्नति सम्बन्धी प्रस्ताव राष्ट्रसङ्घको महासभाबाट अनुमोदित। कार्तिक 25 गतिदेखि सुरु भएको राष्ट्रिय जनगणना आज सम्पन्न। प्रारम्भिक विवरण सार्वजनिक गर्न कम्तीमा 3 महिना लाग्ने तथ्याङ्क विभागको भनाई। रोहिङ्ग्या शरणार्थीलाई जोखिमपूर्ण टापुमा स्थानान्तरण गरेको भन्दै बङ्गलादेशको आलोचना। बलपूर्वक नभई अल्पकालीन व्यवस्थापन गरिएको बङ्गलादेशको भनाई। र T20 महिला विश्वकप अन्तर्गत छनौट प्रतियोगितामा नेपालको दोस्रो जित। कुवेतलाई 9 विकेटले पराजित गर्दै नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा। गत कार्तिक 25 गतेदेखि देशभरि एकैसाथ सुरु भएको राष्ट्रिय जनगणना आज सम्पन्न भएको छ।
जनगणनाको प्रारम्भिक विवरण सार्वजनिक गर्न कम्तीमा 3 महिना लाग्ने तथ्याङ्क विभागले जनाएको छ। 12औं राष्ट्रिय जनगणना आजदेखि सम्पन्न भए पनि कालापानी क्षेत्रको जनगणना भने हुन सकेन। घर तथा परिवार सूचीकरणबाट आएको तथ्याङ्कका आधारमा सुरु गरिएको जनगणनामा करिब 70 लाख घर परिवार र 3 करोड नेपालीको तथ्याङ्क सङ्कलन गरिएको छ। देशभर परिचालन गरिएका 40,000 गणक तथा 8,500 सुपरिवेक्षकले प्रत्येक घर घरमा पुगेर व्यक्तिको नाम, जात, पेसा, व्यवसाय, शिक्षाको अवस्था, खानेपानीको अवस्था, आर्थिक अवस्था, घरयासी सुविधा र साधनहरू, वार्षिक आय लगायतका विषयमा तथ्याङ्क सङ्कलन गरेका थिए। तथ्याङ्क सङ्कलनका लागि भौगोलिक विकटता भएका स्थानमा हेलिकप्टर पठाएर जनगणना गरिएको छ। दार्चुलाको छाङरुङ टिङ्करमा भारतको भूमिबाट जानुपर्ने अवस्था, नेपालको बाटोबाट जान नसक्ने अवस्था, त्यसले गर्दा हाम्रा गणकहरू त्यहाँबाट 3 जना टोली चाहिँ हामीले हाम्रो नेपालकै बाटोबाट पठायौँ। त्यसलाई 3-4 दिन त हिँडेर पनि पुग्नुपर्ने अवस्था आयो र उहाँहरूलाई फर्केनको लागि हेलिकप्टरको व्यवस्था पनि हामीले गरिरहेका छौँ। त्यहाँ अलिकति हामीलाई समस्या आएको काममा। त्यस्तै गरेर बिगु यता हाम्रो दोलखाको बिगुमा अलिकति साह्रै दुर्गम, अति दुर्गम, 3 दिन हिँडेर जानुपर्ने जङ्गलको बाटो, त्यहाँ पनि हाम्रो गणकहरू पुगेर जनगणना सम्पन्न गरेर आइसक्नु भएको छ। नेपालको चुच्चे नक्सामा समावेश गरिएको कालापानी क्षेत्रको जनगणना भने नभएको विभागले जनाएको छ। लिपुलेक र कालापानीको केस अलिक जटिल छ, फरक पनि केस हो। यो चाहिँ हामीले कुटनीतिकमा पहल मार्फत अगाडि बढाएका छौँ र त्यो पहल चाहिँ कुटनीतिक तर्फबाट केही पनि जवाफ आएको छैन अहिले परराष्ट्र मन्त्रालय मार्फत। यदि त्यो पनि हुन सकेन भने कुनै वैकल्पिक विधिबाट जनगणना सम्पन्न गरेर त्यहाँको जनसङ्ख्या कति छन् भनेर हामीले अनुमान गर्नुपर्ने हुन्छ। त्यो प्रक्रिया केन्द्र तथा विभागले गर्नेछ। पछि कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म गरिएको जनगणनाको प्रारम्भिक विवरण सार्वजनिक गर्न कम्तीमा 3 महिना समय लाग्ने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। महिला पुरुषको विवरण मात्र सङ्कलन गरेर 1968 सालमा सुरु गरिएको राष्ट्रिय जनगणनामा यस वर्ष भने सबै क्षेत्रलाई समावेश गरिएको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलोजा दाहाल, काठमाडौँ। जङ्गलमा फिरन्ते जीवन बिताउँदै आएका राउटी समुदायमध्ये कर्णाली प्रदेश र आसपासमा बसोबास गर्ने राउटेहरूको जनसङ्ख्या बढेको छ। कर्णाली प्रदेश र आसपासमा 10 वर्ष अघिको जनगणनामा 141 रहेकोमा यसपटकको गणनामा उनीहरूको सङ्ख्या 144 पुगेको स्थानीय जनगणना अधिकारी धर्मराज ढकालले बताउनुभयो। नेपालमा व्यवस्थापन शिक्षाका सूत्रधार प्राध्यापक स्वर्गीय ईश्वरीलाल श्रेष्ठको आत्मकथा ईश्वरीलालको जीवनी नामक पुस्तक सार्वजनिक भएको छ। राजधानी काठमाडौँमा ईश्वरीलाल स्मृति प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा वाणिज्य शिक्षाविद एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले पुस्तक लोकार्पण गर्नुभयो। डाक्टर लोहनीले प्राध्यापक ईश्वरलाल कुशल शिक्षक, कुशल प्रशासक मात्र नभएर राष्ट्रप्रेमी प्रेरणादायी व्यक्तित्व रहेको पनि स्मरण गर्नुभयो। उहाँले नेपालमा वाणिज्य शिक्षाको सुरुवात मात्रै नगरेर विकास र विस्तारमा अतुलनीय योगदान गरेको समेत बताउनुभयो। कार्यक्रममा सहभागी हुने वक्ताहरूले उहाँको नजिक पुग्ने जो कोहीलाई निस्वार्थ सहयोग गर्ने, सबैलाई उत्प्रेरित गर्ने व्यक्तित्व रहेको चर्चा गर्नुभयो। श्रेष्ठले 2011 साल भदौ 17 गते 17 जना विद्यार्थी जम्मा पारेर नेपालमा व्यवस्थापन शिक्षा अध्यापन गराउन सुरु गर्नुभएको थियो। अब देश बाहिरका प्रसङ्ग। म्यानमारबाट भागेर बङ्गलादेशमा शरण लिइरहेका रोहिङ्ग्या शरणार्थीहरूमध्ये सयौंलाई बङ्गलादेशले बङ्गालको खाडी स्थित जोखिमपूर्ण टापुमा स्थानान्तरण गरेको बताइएको छ। शरणार्थीहरूलाई उनीहरूको इच्छा बेगर त्यसरी स्थानान्तरण गर्न नपाइने नियम भए पनि बङ्गलादेशले बलपूर्वक त्यस्तो गरेको भन्दै सरकारवालाहरूले चासो व्यक्त गरेका छन्। सन् 2017 मा म्यानमारमा सेनाले गरेको धरपकडपछि 10 लाख बढी अल्पसंख्यक रोहिङ्ग्या मुसलमानहरू भागेर छिमेकी मुलुक बङ्गलादेश प्रवेश गरेका थिए। तिनै शरणार्थी मध्येका केहीलाई दक्षिण पूर्व स्थित टापुमा सारिएको बङ्गलादेशका अधिकारीहरूले बताएका छन्। शरणार्थीहरूको अल्पकालीन वासस्थान व्यवस्थापनका लागि नयाँ स्थानमा सारिएको बताउँदै अधिकारीहरूले उक्त टापुमा 1 लाख हाराहारीमा शरणार्थीहरूलाई सारिने पनि बताएका छन्। तर बलपूर्वक स्थानान्तरणको पहल भएको भन्दै शरणार्थी सम्बद्ध संस्थाहरूले भने बङ्गलादेशको आलोचना गर्दै त्यसो नगर्न भनेका छन्। बाँकी समाचार एकैछिनमा।
अब आर्थिक समाचार। यस आर्थिक समाचारका साथमा शाङ्ग्रीला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, सम्बन्ध आफ्नोपनको। कोरोना संक्रमणको ग्राफ कम हुँदै जाँदा उद्योग व्यवसायको सञ्चालन अवस्था र उत्पादन कारोबारमा सुधार आएको छ। केन्द्रीय ब्याङ्कको तेस्रो पुनरावृत्ति सर्वेक्षण 2078ले उद्योग व्यवसाय क्षेत्रमा क्रमशः सुधारको अवस्था देखिएको हो। नेपाल राष्ट्र बैंकको सर्वेक्षणले 87.2% उद्योग व्यवसाय पूर्ण रूपमा सञ्चालनमा आएको देखाएको छ। यसअघि 2077 असाढमा 28.8% मात्र रहेको उत्पादन कारोबार अवस्थामा सुधार आएर 74.7% पुगेको सर्वेक्षणले देखाएको छ। यस्तै रोजगारीको अवस्था समेत सुधार आएर 77.5% बाट 97.2% पुगेको छ। केन्द्रीय बैंकले यसअघि 2077 असाढमा सम्पन्न गरेको सर्वेक्षणले बन्दाबन्दी अवधिमा सहभागी 4% उद्योग व्यवसाय पूर्ण रूपमा सञ्चालनमा रहेको, 35% उद्योग व्यवसाय आंशिक रूपमा सञ्चालनमा रहेको र 61% उद्योग व्यवसायहरू पूर्ण रूपमा बन्द रहेको देखाएको थियो। यस्तै कोरोना महामारी अघि 2076 फागुनको सर्वेक्षणले औसतमा 29% मात्र उत्पादन कारोबार गरेको, 77.5% रोजगारी प्रदान गरेको र 63.4% तलब ज्यालामा खर्च गरेको देखाएको थियो। पवन वर्ष शाह, नेपाल टेलिभिजन, काठमाडौँ। मात्र पछिल्लो समय 600 भन्दा धेरै कृषिजन्य संस्था र फार्महरू सञ्चालनमा आएका छन्। गाउँपालिकाले 2 वर्ष यता ब्याज अनुदानमा ऋण उपलब्ध गराउन थालेपछि किसानहरू उत्साहित भएर कृषि व्यवसायमा जुट्न थालेका छन्। झापाको कमल गाउँपालिका वडा नम्बर 4 का विद्या तिमसिनाले व्यावसायिक रूपमा कागतीसँगै कुखुरा पालन थाल्नु भएको छ। आफूले थालेको खेती विस्तारमा समस्या भइरहेको बेला ब्याज अनुदानमा गाउँपालिकाले ऋण दिने भएपछि उहाँलाई व्यवसाय गर्न थप हौसला मिलेको छ। धेरै नै ठुलो सपोर्ट हुन्छ, किनभने अब यो बेराहरू लडिरहेछ भने हामीले यो बेराहरूलाई पनि मर्मत गर्न सक्यो भने बाह्य चिजले यो कुखुराहरूलाई आक्रमण गर्न सकेन। ब्याज अनुदानमा ऋण पाउने भएपछि किसानहरू थप उत्साहित भएर कृषि व्यवसायमा लागेका छन्। गाउँपालिकाले यस वर्ष मात्र 112 जना किसानलाई ऋण वितरणका लागि छनौट गरी प्रक्रिया थालिएको पालिकाका पशु सेवा शाखा प्रमुख दिपेन्द्र लामिछानेले बताउनुभयो। 1,97,30,000 रुपियाँ 112 जना कृषकहरूमा चाहिँ विनियोजन गरेका छन्। पालिकाले ऋण दिन थालेपछि किसानहरू धेरैजसो पशुपालनमा जोड्न थालेका छन्। विदेशबाट फर्किएर आएर व्यवसाय थालेका तर विस्तार गर्न समस्या भएकालाई लक्षित गरी थालिएको ब्याज अनुदान कार्यक्रम प्रभावकारी बन्दै गएको कमल गाउँपालिकाका प्रशासकीय अधिकृत काजीमान राईले बताउनुभयो। आफ्नै क्षेत्रमा पनि केही व्यवसाय सञ्चालन गरेर चाहिँ जीविकोपार्जन गर्न सकियोस् भन्ने हिसाबले सहयोगको रूपमा चाहिँ हामीले सुरु गरेका छौँ। झापा जिल्लामा पछिल्लो समय ग्रामीण क्षेत्रमा कृषि फार्म दर्ता गरेर सञ्चालन गर्ने किसानहरूको संख्या वर्षेनी बढ्न थालेको छ। राज्यले उपलब्ध गराउने अनुदान तथा ऋण दिन थालेपछि व्यावसायिक रूपमा कृषि फार्म सञ्चालन गर्न थालेको किसानले बताएका छन्। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। यस आर्थिक समाचारका साथमा शाङ्ग्रीला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, सम्बन्ध आफ्नोपनको। अब खेलकुद समाचार। खेलकुद समाचारका साथमा सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुभाषको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। आइसिसी टी20 महिला विश्वकप क्रिकेट प्रतियोगिताको दुबईमा जारी छनौट प्रतियोगितामा नेपाल कुवेतसँग 9 विकेटले विजयी भएको छ। टस जितेर पहिले ब्याटिङ गरेको कुवेतले सबै विकेट गुमाएर 27 रनमा समेटिएको थियो। नेपालले भने 1 विकेट गुमाएर 49 बल बाँकी रहँदै सो लक्ष्य प्राप्त गर्यो। नेपालका तर्फबाट सङ्गीता राईले 3 विकेट, रुबिना छेत्री र करुणा भण्डारीले समान 2-2 विकेट तथा सरस्वती कुमारीले 1 विकेट लिएका थिए। ब्याटिङतर्फ इन्दु वर्माले 13 र रुबिना छेत्रीले 12 रन बनाएकी थिइन्। यो जितसँगै नेपाल 3 खेल मध्ये 2 खेल जितेर अङ्क तालिकाको शीर्ष स्थानमा समेत उक्लिएको छ। काठमाडौँका नितेश श्रेष्ठले दोस्रो टोखा नगरपालिका मेयर कप आमन्त्रण जित
कुण्डो मार्शल आर्ट प्रतियोगितामा स्वर्ण पदक जितेका छन्। नेपाल जित कुण्डो मार्शल आर्ट संघद्वारा आयोजित प्रतियोगितामा 45देखि 50 केजीको फाइनलमा नितेशले नुवाकोटका विक्रम थापा मगरलाई पराजित गर्दै पहिलो स्वर्ण जितेका हुन्। त्यसैगरी धनगढीका प्रदीप साउद तेस्रो भएका छन्। उता पुरुष 50देखि 55 केजीमा नुवाकोटका रविन तामाङ र एपीएफका सञ्जय राईले स्वर्ण भिडन्त पक्का गरेका छन्। टोखा नगरपालिकाको मुख्य प्रायोजनमा भइरहेको प्रतियोगितामा विभिन्न 15 जिल्ला एपीएफ र भारतका गरी कुल 150 खेलाडीको सहभागिता रहने आयोजकले जनाएको छ। पुरुषमा 9 र महिलामा 2 गरी कुल क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 ले लगातार दोस्रो जित निकालेको छ। मूलपानी क्रिकेट मैदानमा कर्णाली प्रदेशलाई 76 रनले पराजित गर्दै प्रदेश नम्बर 1 ले दोस्रो जित निकालेको हो। 240 रनको लक्ष्य पछ्याएको कर्णाली 38 ओभरमा अल आउट हुँदै 163 रन मात्र बनाउन सक्यो। कर्णालीलाई सस्तेमा समेट्न प्रदेश नम्बर 1 का श्रवण निस्कुले सर्वाधिक 4 विकेट लिएका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश नम्बर 1 ले निर्धारित 50 ओभरमा अल आउट हुँदै 239 रनको योगफल तयार पारेको थियो। प्रदेश नम्बर 1 का लागि विवेक आनन्द मेहताले सर्वाधिक 53 रनको योगदान गरेका थिए। खेलकुद समाचार आजलाई यति नै। खेलकुद समाचारका साथमा सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुभाषको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार। खेलकुद समाचारपछि अब मौसम। प्रदेश 1 बागमती र गण्डकी प्रदेशको पहाडी भूभागहरूमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने तथा प्रदेश 1 बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागहरूमा 1-2 स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 6 र 8 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 19 र 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मङ्सिर 15 गतेबाट सर्वोच्च अदालतमा मुद्दाको पेशी, गोला प्रक्रियाबाट तोकिने, गोला प्रक्रिया कार्यान्वयनमा ल्याउने सर्वोच्चको पूर्ण बैठकको निर्णय। घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु। अभियान अन्तर्गत वडासम्म चेतनामूलक कार्यक्रम गरिने। देशमा सुशासन कायम राख्न सबैको प्रयास आवश्यक रहेकोमा प्रधानमन्त्रीको जोड। सुरक्षा निकायको दक्षता र क्षमता बढाउन प्राथमिकता दिइने भनाई। नेपाल विश्व मानचित्रमा अल्प विकसित राष्ट्रबाट मध्यम स्तरको विकासशील राष्ट्रमा स्तर उन्नति सम्बन्धी प्रस्ताव राष्ट्रसङ्घको महासभाबाट अनुमोदित। कार्तिक 25 गतेबाट सुरु भएको राष्ट्रिय जनगणना आज सम्पन्न। प्रारम्भिक विवरण सार्वजनिक गर्न कम्तीमा 3 महिना लाग्ने तथ्याङ्क विभागको भनाई। रोहिङ्ग्या शरणार्थीहरूलाई जोखिमपूर्ण टापुमा स्थानान्तरण गरेको भन्दै बङ्गलादेशको आलोचना। बलपूर्वक नभई अल्पकालीन व्यवस्थापन गरिएको बङ्गलादेशको भनाई। र T20 महिला विश्वकप अन्तर्गत छनौट प्रतियोगितामा नेपालको दोस्रो जित। कुवेतलाई 9 विकेटले पराजित गर्दै नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा। हवस् त, समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।